दर्शकहरू नमस्कार। फरक धारको फरक संवादमा तपाईहरुलाई स्वागत छ। म कार्यक्रम प्रस्तुता कमल विष्ट। दर्शकहरू, आज हामीले हाम्रो स्टुडियोमा एकजना यस्ता युवा उद्यमीलाई निम्त्याएका छौं जसले पछिल्लो 10 महिना यता नेपालमै उत्पादित एग इन्क्युबेटर अर्थात् अण्डा कोरल्ने मेसिन, त्यो पनि विशेष सूचना विशेष प्रविधि मैत्री एग इन्क्युबेटर उत्पादन गरिरहनु भएको छ। अब हामी धेरै भूमिका नबाधिकन सिधै उहाँसँग कुराकानी गर्न जान्छौं। सुमनजी, कार्यक्रममा स्वागत छ तपाईलाई। धन्यवाद। पछिल्ला 8-10 महिना यता पोथीलाई लिएर प्रमोसनदेखि लिएर म्यानुफ्याक्चरिङदेखि लिएर यी काममा एकदमै बिजी हुनुहुन्छ, दौडधुप हुनुहुन्छ। कस्तो प्रतिक्रिया पाइरहनु भएको छ र यो पोथी बारे चाहिँ हाम्रो आम दर्शकहरूलाई बताइदिनुस् न। के हो यो एग इन्क्युबेटर, हैन? तपाईले स्मार्ट भनिरहनु भएको छ, यो के मानेमा चाहिँ अरूभन्दा फरक छ र यसलाई अहिले लिएर कस्तो प्रतिक्रिया पाइरहनु भएको छ तपाईले? सर्वप्रथम पोथी भनेको चाहिँ एउटा अण्डाबाट चल्ला कसरी निक्लिन्छ त्यो चल्ला निकाल्ने मेसिन हो, जुन नेपालमा पहिले पनि बनिरहेको थियो र हाम्रो छिमेकी मुलुक भारत र इन्डियाबाट मेसिन आउने गर्थ्यो। अब त्यही मेसिनलाई चाहिँ हामीले चाहिँ नेपाली प्रविधि र हैन नेपाली अनुसन्धान लगाएर फेरि मेसिनलाई बनाएको छौं। अब यसमा चाहिँ के छ भने पुरानो मेसिनहरु नबनेको हैन, नेपालमा बन्थ्यो। तर अब हाम्रो यसमा के पृथक छ भनेपछि चाहिँ यो चाहिँ एउटा सानो किसानले पनि चलाउन सक्ने देखि लिएर हजुर इन्डस्ट्रियल रूपमा ठुलठुलो मान्छेहरुले पनि युज गर्न सकिने एउटा यसमा एउटा भनेको त्यो भयो। र कस्तो छ भने नेपालमा हिमाल पहाड तराई तीनटा भयो, तराई मधेस, त्यसपछि अब मुलुकमा तपाईको त्यो अनुसारको बिजुलीको पनि प्रवाह त्यही अनुसारको छ। कहीं बिजुली नै छैन, कहीं लघु जलविद्युतमा डिपेन्ड हुनुपर्ने अवस्था छ भने कहीं राष्ट्रिय प्रसारण भएर पनि लाइन गइरहेको छ। त्यस्तो ठाउँको लागि त्यो अनुसारको मेसिन हैन र त्यो कुराहरु पनि भयो। साथसाथै के हुन्छ भने विदेशबाट लिएर आएको मेसिन अत्याधिक महँगो, चलाउन अप्ठ्यारो र एकचोटी इन्स्टलेसन गर्न उहाँको मेन पावर लिएर आउनुपर्छ र मर्मत सम्मार गर्न पनि उहाँको मेन पावर लिएर आएर इन्स्टलेसन देखि मेन्टेनेन्स देखि कामहरु गर्नुपर्छ हैन। यो कुराहरु चाहिँ अब जब हामीले यही बनाउन सकिन्छ भने किन बाहिरबाट लिएर आउने भनेर हामीले सुरुवात गर्यौं। जुन सानो मेसिनबाट सुरुवात गर्यौं र अहिले ठुलठुलो मेसिनहरु पनि हामी बनाउने क्रममा छौं है। र यसमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ अब सानो सानो ग्राहकहरुको लागि, किसानहरुको लागि चाहिँ अब उहाँहरुको डिमान्डहरु चाहिँ कम अण्डा अट्ने मेसिन हुँदो रहेछ, जुन मेसिन चाइनाबाट आइरहेको छ। तर त्यसले चाहिँ प्रोपरली काम गर्दैन। चाइनाले बनाउँछ पठाइदिन्छ तर प्रोपरली काम गर्दैन। उहाँहरुले किन्नुहुन्छ अण्डा निक्लिन्न, अब त्यो भन्ने निकाय पनि कहीँ हुन्न, कसलाई फिर्ता गर्ने सस्तोमा किनेको हुन्छ अनि उहाँहरु निराश भएर बस्नुहुन्छ। अब त्यस्तोको लागि हामीले चाहिँ पोथी सस्तो भन्ने मोडल बनाइरा छौं। यसमा चाहिँ तपाईले त्यो 5 वटा प्रकारका हजुर कुराहरु जोड्न खोज्नु भएको हैन? मेसिन सुरुबाटै जाउँ न। हजुर अब हामीले यो मेसिनमा सरसरी मेसिनको बारेमा 5 प्रकारका हामीले मेसिनहरु अहिले क्याटेगोराइज गरेको छौं हैन। म तलबाट जान चाहन्छु। पोथी सस्तो भन्ने मोडल चाहिँ हामीले सानो किसानहरुको लागि र जसको कसै इच्छा अनुसार पन्छी पालिरहेको हुन्छ, घरमा फेन्सी बर्डहरु पालिरहेको हुन्छ, घरमा अलिकति कुखुरा चल्लाहरु आफ्नो नानी बाबुहरुलाई चाहिँ पोसिलो खानेकुरा खुवाउँछु, लोकल खुवाउँछु भनेर पालिरहेको हुन्छ। उहाँहरुको लागि चाहिँ हामीले पोथी सस्तो भन्ने निकालेको छौं, जुन चाहिँ सस्तो मूल्यमा क्वालिटी प्रोडक्ट पाउनुहुन्छ है। अब यसको चाहिँ क्याटेगोराइज हामीले अण्डा हैन 50 अण्डा देखि 150 अण्डा हाराहारी जति लगभग राखेको छौं। यति एउटा अण्डा चाहिँ त्यो मेसिनमा हालेर निकाल्न मिल्छ। जुन मेसिन चाहिँ लाइन गयो भने पनि लगभग 5-7 घण्टासम्म केही पनि त्यसलाई मेसिनलाई केही लाइन दिनु पर्दैन, त्यो खालको मेसिन छ। अब त्यो भन्दा एक स्टेप माथि हामी जानु पर्दाखेरि पोथी ठिमा भन्नु अर्थ हाइब्रिड। पोथी हाइब्रिड छ। जुन पोथी हाइब्रिड भनेको चाहिँ जस्तो बिजुली त छ तर कहिलेकाहीँ के हुन्छ भने अब माइक्रो हाइड्रो जुन लघु जलविद्युत भएको ठाउँहरुमा दिउँसो चाहिँ लाइन बन्द हुन्छ, राति मात्रै लाइन अन हुन्छ। त्यस्तो ठाउँको लागि चाहिँ अब यो मेसिनलाई चाहिँ म्याक्सिमम लाइन चाहिन्छ, किनकि यो तापक्रम र आर्द्रता मिलाएर अण्डा निक्लिने प्रोसेस भएको कारणले गर्दा म्याक्सिमम चाहिने कारणले गर्दा लाइन गयो भने पनि ब्याट्रीबाट चल्छ। पोथी ठिमा भन्ने मोडल चाहिँ ब्याट्रीबाट पनि चल्ने र बिजुलीबाट चल्ने भएको कारणले गर्दा यो चाहिँ हाइब्रिड जस्तै मिक्स। जस्तै अब कहीँ तपाईँको लाइन गयो भने अण्डा बिग्रिन सक्छ। त्यस्तोको लागि चाहिँ पोथी ठिमा भन्ने छ, जुन चाहिँ ब्याट्रीबाट पनि चल्छ, लाइनबाट पनि चल्छ। तर यो ब्याट्रीमै मात्रै डिपेन्डेन्ट होइन, लाइनमा मात्रै डिपेन्डेन्ट पनि होइन, दुईटैमा हाइब्रिड हो। यो दुईतिरबाट चलाउन सकिन्छ होइन। र
त्योभन्दा एक स्टेप अझै माथिको पोथी दुर्गम भन्ने मोडल छ हाम्रो। पोथी दुर्गम भनेको चाहिँ अब जस्तो कस्तो हो भने चाहिँ हामी चाहिँ बनाएर बेचेर फाइदा मात्रै लिने होइन कि ग्राहकलाई कस्तो कुरामा चाहिँ अप्ठ्यारो परिरहेछ त त्यो कुराहरू पनि हामीले विगत अनुसन्धान 2 वर्षदेखि गर्दै आइरहेको छौँ। र कस्तो भइरहेको रहेछ भनेपछि दुर्गम ठाउँहरूमा जहाँ लाइनको अभाव छ त्यहाँ चाहिँ चल्ला उत्पादन गर्नलाई एकदमै कस्टली पर्दो रहेछ क्या। जेनेरेटर राख्नु पर्यो, जेनेरेटरले 1 घन्टामा 1 लिटर तेल खान्छ, पेट्रोल खान्छ। पेट्रोलको मूल्य अहिले 118 पुगेको छ। ल अब 100 रुपियाँको रेसियोमा काउन्ट गर्नु पर्यो भने 2400 प्रतिदिनको तेल खाने भयो र 21 दिनसम्म अन्डा राख्दाखेरि 24 × 21 गर्दा त त्यो त एकदम आकाशी नै भयो। त्यसलाई कम गर्नको लागि चाहिँ हामीले पोथी दुर्गम भन्ने मोडलको इन्क्युबेटर बनाएको छौँ। त्यसले चाहिँ के गर्छ भने त्यो चाहिँ विशुद्ध, त्यसलाई बिजुली चाहिँदैन, सोलर र ब्याट्रीबाट चल्ने सिस्टम हो। पहिलो कुरो आफ्नै सिस्टम पनि हुने भयो कृषकहरूको होइन, जसले चाहिँ पोल्ट्री फार्मिङ गर्छ होइन, उहाँहरूको आफ्नै सिस्टम हुने भयो। प्लस त्यसलाई चाहिँ बिजुलीसँग भर पर्नु भएन, उहाँहरूको बिजुलीको पैसा पनि बच्यो क्या। बिजुलीले पनि चलाउन मिल्यो र होइन, यो चाहिँ विशुद्ध तपाईँको सोलरबाट भनेपछि बिजुली चाहिएन, यसलाई बिजुली चाहिएन, यो विशुद्ध सोलरबाट चल्छ र उहाँहरूको बिजुलीमा जुन लागत खर्चहरू पनि बच्यो क्या। यो चिज एक प्रकारले अल्टरनेटिभ एनर्जी जुन वैकल्पिक ऊर्जामै डिपेन्ड हुने भयो क्या। नामले भने जस्तै यो दुर्गम भेगको लागि चाहिँ एकदम उपयोगी छ। दुर्गम भेगको लागि पनि, सुगम ठाउँमा पनि के हुन्छ भने कतिपय हाम्रो तराईको मुलुकहरूमा पनि लाइनहरू नपुगेको अवस्था छन्। कतिपय ठाउँमा, सबै ठाउँ त अब म्याक्सिमम पुगिसकेका छन्, तर जहाँ चाहिँ लाइन एकदमै धेरै समस्या हुन्छ त्यस ठाउँको लागि, जहाँ चाहिँ उहाँहरूले खेती किसानी गर्नुहुन्छ होइन, यो जुन पोल्ट्री फार्मिङको खेती किसानी जुन गर्नुहुन्छ उहाँहरूको लागि चाहिँ यो चाहिँ एकदम उपयुक्त मेसिन रहेको छ क्या हाम्रो। ओके, अनि तपाईँले 3वटा भन्नुभयो। त्यसपछि अर्को भनेको चाहिँ पोथी स्मार्ट भन्ने छ र पोथी भविष्य भन्ने 2टा मोडल छन् हाम्रो। पोथी स्मार्ट भनेको चाहिँ 1000वटा क्यापेसिटीबाट स्टार्ट हुन्छ। यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ मेसिनमा कुनै प्रब्लम आयो होइन भनेपछि त हामीले त अटोमेटिक त्यहाँ पनि थाहा हुन्छ मेसिन भटामा, र हामी मेसिनभन्दा कुनै लामो दूरीमा छौँ भने हामीले मोबाइल एप्लिकेसनबाट पनि हेर्न सक्छौँ हाम्रो मेसिनको तापक्रम आर्द्रता के भइरहेछ। त्यो कुराहरू हामी बाहिरबाट पनि मोनिटरिङ गर्न सक्छौँ होइन। पोथी स्मार्टमा चाहिँ त्यसले गर्दा के हुन्छ भने यो अन्डा भनेको यति सेन्सिटिभ चिज हो कि तपाईँको 5-7 घन्टा पनि यसमा तापक्रम फरक पऱ्यो भने यसलाई हामीले 21 दिनसम्म एउटै तापक्रममा राखिराख्नुपर्छ। त्यस 21 दिनको अवधिमा पनि बिचमा तपाईँको 5-7 घन्टा 10-12 घन्टा पनि तापक्रम फ्लक्चुएट भयो भने यो हाम्रो मेहनत पनि खेर जान्छ, अन्डा पनि खेर जान्छ होइन, सबै कुराहरू खेर जान्छ क्या। र एकदम घाटा पनि लाग्छ हामीलाई, समयदेखि लिएर अन्डादेखि घाटा लाग्छ। त्यो 5-7 घन्टामा हामीले केही गर्न सक्यौँ भने, यसमा प्रब्लम आयो भने तुरुन्त यसमा प्रब्लम सर्ट आउट गर्न सकेन भने यो अन्डा चाहिँ खेर जान्छ। भनेको अर्थ चाहिँ तपाईँले स्मार्टको कुरा गरिराख्दाखेरि होइन, यो चाहिँ एपबाट चलाउन मिल्छ होइन, एकदम मेसिन फुल अटोमेटिक हुन्छ। एपबाट हामीले मोनिटरिङ गर्न, केही समस्या भएको छ कि छैन एपबाट मोनिटरिङ गर्न सक्छौँ। के कस्तो भइरहेछ त्यहाँभित्रको सबै दृश्य एपमा हेर्न, दृश्य भन्दा पनि त्यहाँको डाटाहरू, त्यहाँको इन्फर्मेसन, तापक्रम, आर्द्रता, पङ्खा चलेको छ कि छैन, तापक्रम के छ, आर्द्रता के छ, मेसिन बन्द पो भएको छ कि छ होइन, त्यो कुराहरू हामी बाहिरबाट विश्व हो जहाँ जुनसुकै कुराहरू हामीले हेर्न सक्छौँ। त्यो गर्दाखेरि के हुन्छ भने हामीले टाइममा जस्तै व्यक्तिको कुनै पनि व्यक्तिको कुरो सन्दर्भमा कुरा गर्नुपर्दा म्याक्सिमम घर र फार्म टाढा हुनसक्छ होइन। अब उहाँहरू सुत्नको लागि घरमा आउन सक्नुहुन्छ भने उहाँहरूले किन मेसिन हेर्नलाई 12 बजे 1 बजे 2 बजे गइराख्ने, त उहाँहरू मोबाइलमा हेरेर सुनिश्चित हुन सकियो नि त। राति पनि आफूले यससँग बिउजे गएला के भइरहेछ भनेर हेर्न सकियो। त्यो कुराहरू जोडेका छौँ जसले गर्दाखेरि चाहिँ सूचना एकदम सजिलै प्रवाह हुन्छ। र यदि केही प्रब्लम आएको छ भने उहाँहरूले तुरुन्त पत्ता लागेपछि उहाँले सर्ट आउट गर्नुहुन्छ। जस्तै मेसिनमा पानी सकेको छ भने पानी हाल्नु पर्यो होइन। धेरै कुरा त अटोमेटिक फुल अटोमेटिक पनि हुन्छ, र कहिलेकाहीँ चाहिँ तपाईँको त्यहाँनिर चाहिँ गराउनु पर्ने कुराहरू पनि हुन्छ। त्यस्तोलाई चाहिँ सूचनाको सजिलै प्रवाह चाहिँ छिटो हुने भयो, इन्फर्मेसन टेक्नोलोजी धेरै छिटो हुने भएको कारणले उहाँहरूले केही प्रब्लम छ भने तुरुन्त थाहा पाउने कारणले उहाँ सर्ट आउट गर्न सजिलो हुने भयो क्या। र भविष्य भन्नेको चाहिँ यो चाहिँ हामीले एकदमै यसलाई चाहिँ भोलि चाहिँ इन्टरनेसनल मार्केटमा लान सकिने गरी तयार गर्दैछौँ। यो कम्प्लिटली तयार भइसकेको छैन अहिले, तर मेसिन बन्ने क्रममा छ। भविष्यमा अहिले हामीले 5000को मेसिन, 5000 अन्डा निकाल्ने मेसिन, 10000 अन्डा निकाल्ने मेसिन र 32000 अन्डा निकाल्ने मेसिन भनेर हामीले 3टा क्याटेगोराइज गरेर 3टा बनाइरहेछौँ। र यसमा पनि 2-3वटा क्याटेगोराइज हुन्छ, जस्तै सिङ्गल स्टेज, मल्टी स्टेज भन्ने हुन्छ। सिङ्गल स्टेज भनेको चाहिँ एकैचोटि अन्डा हालेर, जस्तै कुखुराको अन्डादेखि चल्ला निक्लिने अवधि भनेको 21 दिन हो। हजुर, कुखुराको हकमा मैले एकछिन कुखुराको कुरा गर्छु। जस्तै मानौँ मैले चाहिँ आज सबै अन्डा हालेँ, 10000 अन्डा हालेर म 10000 अन्डा चाहिँ 21 दिनमा निकाल्छु
एकैचोटि निकाल्छु भन्ने त्यस्तो खालको मेसिनहरूलाई सिङ्गल स्टेज मेसिन भनिन्छ, जुनमा एकैचोटि अन्डा हालिन्छ, एकैचोटि 10,000 चल्ला निक्लिन्छन्। र मल्टी स्टेज भने कस्तो भने मसँग एकैचोटि 10,000 अन्डा नहुनसक्छ, मसँग 7,000को दरले अन्डा हुनसक्छ भने मैले आज हाल्छु, फेरि 1 हप्तापछि हाल्छु, फेरि 1 हप्तापछि हाल्छु, फरक फरक टाइममा हालिन्छ अनि त्यसलाई मल्टी स्टेज मेसिन वा मल्टी स्टेज इन्क्युबेटरहरू भनिन्छ। हामीले त्यो 2 टाइपको इन्क्युबेटरहरू बनाउँछौँ। भनेपछि त्यो डे 1 बाट काउन्ट गर्नु परेन हैन त? काउन्ट चाहिँ सुरुमा हालेको अन्डा निक्लिने टाइम, सुरुको अन्डामा हालेको 21 अवधि भनेको 21 दिनै हुन्छ। हजुर। सुरुमा अन्डा हाल्यो भने त्यो अन्डा चाहिँ 21 दिनमा निक्लिन्छ। जुन अन्डा राखेको टाइमबाट 21 दिनमा चाहिँ चल्ला निक्लिन्छ। र भनेपछि अर्को लट अथवा अर्को लट जस्तै कोहीसँग के हुन्छ भने अन्डा उत्पादन कम हुन सक्छ। जस्तो 7,000 अन्डा उत्पादन छ उहाँहरूले ठुलो मेसिन किनेर अलग अलग समय हाल्न सक्नुहुन्छ। त्यसलाई मल्टी स्टेज मेसिन, मल्टी स्टेज इन्क्युबेटर भनिन्छ। भने सिङ्गल स्टेज भनेको कोहीसँग एकैचोटि अन्डा हुन सक्छ, उहाँहरूले चाहिँ एकैचोटि अन्डा राख्न पनि सक्नुहुन्छ हैन। त्यो अलग अलग क्याटेगोराइज हुन्छ, त्यही अनुसार हामीले मूल्य पनि तोकेको हुन्छ मेसिनको। हजुर। र पोथी भविष्यमा चाहिँ हामीले त्यो दुईटै मोडल राखेको छ। र पोथी भविष्यमा के फरक छ भनेपछि चाहिँ यो चाहिँ हामीले हाइटेक बनाएको छ। यसमा धेरै कुराहरू छ। जस्तै मेरो एकदम इन्डस्ट्रियल रूपमा मेरो कम्पनी छ, मैले चाहिँ तपाईँको 10-15 वटा इन्क्युबेटर राख्नुपर्छ, अलग अलग च्याम्बरहरू अलग अलग टाइममा निकाल्ने भनेपछि उहाँहरूको लागि चाहिँ के छ भने उहाँहरूको आफ्नै एउटा मोनिटरिङ सिस्टम हुन्छ। जस्तै उहाँहरूको मानौँ नेपालभरिमा 5,000 ब्रान्च छ भने काठमाडौँमा हेड अफिस भने काठमाडौँको हेड अफिसमा नेपालभरिको सबै ब्रान्चको टेम्परेचर कति छ, ह्युमिडिटी छ, मेसिन कतिको स्पिडमा यसको आरपिएम कति छ, कतिमा चलिरहेछ, कुन मेसिनमा प्रब्लम आयो भन्ने कुरा सेन्ट्रलाइज एउटा अफिसमा बसेर स्क्रिन राखेर त्यहाँ हेर्न सकिन्छ। एउटा त्यो फिचर भयो। अर्को भनेको त्यसमा एसएमएस अलर्ट पनि छ। उहाँहरूको सम्बन्धित टेक्निसियन, उहाँहरूको सम्बन्धित इन्जिनियर, उहाँहरूको सम्बन्धित प्राविधिकहरूलाई चाहिँ कुनै मेसिनमा केही प्रब्लम आउने बित्तिकै विदिन अ सेकेन्ड भनेको 5 सेकेन्ड, 1 सेकेन्ड, 2 सेकेन्ड, 10 सेकेन्डभित्र चाहिँ तेरो यो मेसिनमा यो समस्या आयो भनेर एसएमएस शुद्ध टेक्निसियनलाई पठाउँछ, जसले गर्दा चाहिँ केही प्रब्लम भयो भने चाहिँ भनिराख्नु परेन हैन। त्यो गर्दाखेरि हाम्रो जसले उद्यमीहरू हुनुहुन्छ हैन, जो व्यवसायीहरू हुनुहुन्छ उहाँहरूलाई पनि सजिलो भयो। प्लस उहाँहरूले आफ्नो मोबाइल पनि मोनिटरिङ गर्न सक्नुहुन्छ। यसमा हाइटेक के छ भनेपछि एउटा कुरो जुन मैले भने मोनिटरिङ गर्न सकिन्छ। अर्को एसएमएस अलर्ट छ। जसरी हामीले एटिएमबाट पैसा झिक्यौँ भने तेरो पैसा यति झिकियो भनेर आउँछ हैन। त्यही अनुसार चाहिँ हाम्रो पोथी एप हाम्रो एसएमएसबाट चाहिँ तर मेसिनमा चाहिँ यो समस्या भएको छ भनेर समस्या नै डिक्लेयर गरेर चाहिँ टेक्निसियनलाई पठाइदिन्छ, जसको कारणले चाहिँ तुरुन्त सर्ट आउट गर्न सकिन्छ। त्यो कुराहरू राखेको छ। मेसिनमा भएको सानसाना प्रब्लमहरू पनि डिटेक्ट गरिदिने अलार्म सिस्टम राखेको छ हैन। त्यसपछि अनि विदेशी मेसिन सरह र त्योभन्दा अलिकति पृथक जुन चाहिँ विदेशी मेसिनले नेपालको हकमा फुलफिल गर्न सक्दैन। जस्तै हामीले अब नेपालको हकमा भन्छ नि यो के भन्छ भने थिङ्क ग्लोबल्ली डु लोकल्ली भन्छ के, भनेको चाहिँ विश्वव्यापी रूपमा सोच्नु रे तर स्थानीय रूपमा गर्नु भन्छ के। हामीले चाहिँ के गरिरहेछौँ नि विश्वव्यापी रूपमै सोचिरहेछौँ तर स्थानीय रूपमै गरिरहेछौँ। भोलि सुहाउँदो अथवा वातावरण सुहाउँदो हामीले जस्तै विदेशी अमेरिकाले नेपालको लागि कहिले पर्फेक्ट मेसिन बनाउन सक्दैन, चाइनिजले कहिले पनि नेपालको लागि पर्फेक्ट मेसिन बनाउन सक्दैन, नेपालले नै नेपालको लागि पर्फेक्ट मेसिन बनाउने हो। किनकि हाम्रो हावापानी फेरि यो इन्क्युबेटर भनेको यहाँ बनाउने इन्क्युबेटर र पहाडको लागि बनाउने इन्क्युबेटर फरक हुन्छ। यसले सानो क्कुराहरूमा पनि अब यसले आउटपुटमा धेरै फरक पर्छ क्या। सानो किसानको लागि त खासै फरक पर्ने कुरो भएन, तर 1 लाख क्वान्टिटीमा 1% भनेको नि 1,000 हो। त्यसरी चाहिँ अब यसलाई बल्क जसले प्रोडक्सनको रूपमा जानुहुन्छ उहाँहरूलाई धेरै फरक पर्ने कारणले गर्दाखेरि हामीले चाहिँ टेक्निकल कुराहरू पनि हेरेका छौँ। यसलाई भोलि मेन्टेनेन्स कसरी गर्ने, भोलि हामीले धेरै बेच्यौँ भने कसरी यसलाई अगाडि बढाउने कुरा पनि हेरेका छौँ र कसरी सहज हुन्छ। हामीले दुई कुरालाई एकदम ध्यान दिएको छौँ। हजुर, म्याक्सिमम चल्ला निक्लिनु पऱ्यो, म्याक्सिमम चल्ला यसबाट आउटपुट हुनु पऱ्यो, एउटा कुरो त्यो। सहज कसरी गराउने, सहज हुनु पऱ्यो। किनकि अहिले मेन पावर भनेको चाहिँ एकदम नपाइने अवस्था छ। नेपालमा मेन पावर एकदम नपाइने अवस्थामा नेपाल धकलिरहेको छ। नेपालमा कामहरू धेरै गर्न सकिन्छ तर मेन पावर चाहिँ कम भइसकेको अवस्था छ। त्यही भएर चाहिँ सहज म्याक्सिमम आउटपुट दुईवटा कुरालाई अहिले हामीले त्यसपछि क्वालिटीलाई पनि ध्यान दिइरहेछौँ। सहज आउटपुटलाई ध्यान दिइरहेछौँ अहिले हामीले। त्यसले गर्दाखेरि पनि अहिले हाम्रो एकदम म्याक्सिमम डिमान्ड चाहिँ आइरहेको छ। ओके, अब यो पाटोमा एकैछिन पछि जाउँला होइन। तपाईँले जुन 5 वटाको कुरा गर्नुभयो, 5 वटा प्रकारका पोथी स्मार्ट मेसिनको कुरा गर्नुभयो एक इन्क्युबेटरको होइन, तीमध्ये सबै अहिले प्रोडक्सनमा गइसकेको अवस्था हो कि अनि केही गएर केहीमा रिसर्च गर्दै हुनुहुन्छ अथवा के हो यसको? होइन, अहिले चाहिँ के छ भने हामीले सुरुमा पोथी भन्ने मोडल निकाल्यौँ। हजुर, पोथी भनेको चाहिँ साधारण
त्यसमा हाइटेक केही पनि हुन्थेन, फुल अटोमेटिक हुन्थ्यो। त्यो बिक्री भएको अवस्था भइरहेको छ र विगत केही दिनदेखि हामीले पोथी भन्ने मोडल बन्द गरेर अपग्रेडेड भर्जन ल्याएर पोथी स्मार्ट बनाएको छौँ। अब हाम्रो जुनसुकै मेसिन पनि स्मार्ट हुन्छ। जुनसुकै स्मार्ट भन्नुको अर्थ चाहिँ त्यो एपवाला कुरा गर्नुभएको थियो। पोथी भन्ने जुन हामीले मोडल बेचिरहेको थियौँ त्यो हाम्रो स्मार्ट भन्नेमा गयो। पोथी पहिला सुरुमा चाहिँ स्मार्ट थिएन। हो, सुरुमा स्मार्ट थिएन। पोथी भन्ने मोडल स्मार्ट थियो। पोथीलाई हामीले स्मार्ट छुट्टै किनेर उहाँहरूले स्मार्ट बनाउन सक्नुहुन्थ्यो। चिप हामीले बेच्थ्यौँ होइन, त्यो गर्थ्यौँ। अब पोथी स्मार्ट भन्ने मोडल छ, पोथी बन्द गऱ्यौँ हामीले। बन्द भन्दा तर अपग्रेड गऱ्यौँ ताकि त्यो चाहिँ सहज हो क्या सबैलाई। त्यो गर्दाखेरि के हुन्छ भने जस्तै उहाँहरूको मेसिनमा प्रब्लम आयो भने हामीले पनि हेरेर फोन गरिदिन्थ्यौँ कि तपाईँको मेसिनमा प्रब्लम आइरहेको छ, तपाईँ कुन ठाउँमा हुनुहुन्छ त, तपाईँ टाढा हुनुहुन्छ भने छिटो गएर यस्तो यस्तो प्रब्लम छ, यस्तो सर्ट आउट गर्नु होला है भनेर हामीले पनि मोनिटर गर्न पाउँथ्यौँ। त्यही भएर चाहिँ अब सबै मेसिनलाई हामीले स्मार्टमा लिएर गयौँ। पोथी स्मार्ट छ हामीसँग। त्यसपछि चाहिँ पोथी स्मार्ट हामीले बेचिरहेको छौँ। त्यसपछि पोथी दुर्गम पनि हामीले बेचिरहेको छौँ। यो उत्पादनमा गइरहेको छ। पोथी दुर्गम पनि हामीले बेचिरहेको छौँ है। त्यसपछि पोथी भविष्य अब अहिले हाम्रो बनिरहेको छ। भनेपछि तपाईँले भन्नु खोज्नु भएको ती 5 मध्ये चाहिँ 3 चाहिँ प्रोडक्सनमा गएर बेची पनि थालिन्छ। 4 भनौँ, पोथी अब 4 भनौँ न। हामीले अहिले नबेचेको भनेको अब स्टार्टिङ मार्केटमा ल्याउन आँटेको मेसिन भनेको चाहिँ पोथी सस्तो हो। पोथी सस्तो मात्रै हो हामीले ल्याउन बाँकी भनेको। अरू चाहिँ हामीले अब एग्रिमेन्ट भएर काम भइसकेको छ होइन। तर प्रोडक्सन हामीले हाम्रो प्रोडक्ट जुन दिइसकेको छैनौँ, भविष्य हामीले दिइसकेको छैनौँ, तर भविष्य बन्ने क्रममा छ। र पोथी सस्तो चाहिँ रिसर्चको क्रमको एकदम फाइनल फेजमा गइसकेको छ। अब हामीले कस्टिङको पनि कुरा गर्नुपर्छ यसको, किनकि नाममा पनि जोडिएको छ। नामै पोथी सस्तो छ। यसलाई कस्टिङ चाहिँ कसरी क्वालिटी नघटाएर कस्टिङ कसरी घटाउन सकिन्छ भन्ने कुरामा चाहिँ हामीले एक लेभल अलिकति थोरै गृह कार्य गर्दैछौँ। अब त्यो हुने बित्तिकै चाहिँ हामीले त्यसलाई निकाल्छौँ होइन। किनकि हामीले भोलि मेसिन दिइसकेपछि त्यसलाई सर्भिस पनि दिन सक्नुपर्छ होइन। त्यस कारणले हामीले अलिकति गृह कार्य गर्न बाँकी छ र अलमोस्ट 90% पोथी सस्तोमा रिसर्च पनि भइसकेको छ र अब निकाल्ने एकदम तयारीमा छौँ। र पोथी भविष्यलाई अलिकति सकेर अनि हामी सस्तोतिर चाहिँ हाम्रो टिम अलग अलग टिम खटाएको छ। सस्तो चाहिँ निकाल्न हामी तयारीमा छौँ। हुन्छ, अहिले तपाईँको यो प्रोजेक्ट होइन कुन कुन ठाउँमा छ? म्यानुफ्याक्चर चाहिँ गर्ने कतिवटा कम्पनी छन् अनि कहाँ छन् तिनीहरू चाहिँ? हाम्रो चाहिँ सुरुमा चाहिँ अब म्यानुफ्याक्चरिङ गर्ने कम्पनी चाहिँ पाथिभारा सेन्सर सोल्युसन उद्योग। पाथिभारा सेन्सर सोल्युसन उद्योग। सेन्सर हजुर। अब त्यो कम्पनीले चाहिँ उत्पादन गरिरहेको हो। पोथी भन्ने ब्रान्ड चाहिँ त्यो कम्पनीले उत्पादन गरिरहेको हो विगतको दिनहरूमा है। अनि यो टिकापुर कैलालीबाट सुरु भयो। कैलालीबाटै हामीले हरेक ठाउँमा मेसिनहरू पठायौँ। पूर्वको इलाम र पश्चिमको दार्चुलासम्म हामीले मेसिन पठाएको छौँ। र अहिले धेरैजनाले पनि पोथी भनेपछि यो हामीलाई थाहा छ भनेर एक लेभल हाम्रो उहाँहरूले जो पोजिटिभ रेस्पोन्स दिइराख्नु भएको छ होइन। टिकापुरबाट सुरु गरेर अहिले चाहिँ हामीले कुमारीगाल गुहेश्वरीदेखि अलिकति भित्र त्यहाँ पनि एउटा म्यानुफ्याक्चरिङ काठमाडौँमा नि विस्तार भइसक्यो। काठमाडौँमा भइसँगै यो दोस्रो ठाउँमा विस्तार भयो नि त? काठमाडौँ चाहिँ दोस्रो ठाउँमा, तर हाम्रो प्राइमरी प्लान्ट चाहिँ टिकापुरमै राखेको छौँ किनकि हाम्रो ठुलो एरिया छ। अब यहाँ चाहिँ हामीले चाहिँ यहाँबाट चाहिँ सानो मेसिनहरू बनाउने अब कन्ट्र्याक्ट अफिस जस्तो मान्छेहरूलाई विश्वास पनि हुनुपर्छ होइन। त्यो सोच राखेर यहाँ पनि गरेको। अघि तपाईँले भने जस्तै होइन नेपालमा यो एग इन्क्युबेटर होइन उत्पादन गर्ने अन्य कम्पनीहरू पनि छन् र हामी इन्डिया चाइना जस्ता हाम्रा छिमेकी मुलुकबाट निर्भर छौँ होइन। के मानेमा चाहिँ फरक छ त? यसमा धेरै कुराहरू फरक पर्छ है। पोथी स्मार्ट अथवा धेरै कुराहरू फरक पर्छ। जस्तै अब नेपालमा कम्पनी नभएको त होइन नि त, कम्पनी नभएको होइन, तर पोथीले किन तपाईँको 8 महिनामा यत्रो पिकअप लियो त होइन। हामीले 84 80सम्म 84 थियो, अहिले हाम्रो 90 भइसक्यो। 90 तपाईँले पिस भनौँ न 90 मेसिन बेचिसक्यौँ होइन। 80सम्म 84 कहाँदेखि कहाँसम्म पुगिरहेछन् यी मेसिनहरू? कि मैले अघि भने नि दार्चुलाको गोकुलेश्वर पश्चिममा भने पूर्वको इलामसम्म पाछ, फिकलसम्म पुगेको छ मेसिन होइन। अब हामीलाई समस्या भनेको मेसिनमा हामीलाई खासै समस्या छैन, हामीलाई ट्रान्सपोर्टेसन समस्या भइरहेको हो। अब कुरा गर्दाखेरि अरू कम्पनीहरू 2 वर्षदेखि मेसिन बनाएर बेचिरहेका थिए, तर हामीले 8 महिनामा यत्रो पिकअप किन लिउँ त? मान्छेलाई पोथी नै किन चाहिरहेको छ भने यसमा धेरै कुराहरू छ क्या। अब पुरानो अरू कम्पनीहरूले के गर्छ भने उहाँहरूले वान टाइम बिजनेस गरिराख्नु भएको छ क्या। कम्पिटिसनको बिजनेस गरेर हेल्दी कम्पिटिसन नगरेर अनहेल्दी कम्पिटिसनहरू गरिराख्नु भएको छ। म यतिमा मेसिन दिन्छु भनेर वान टाइम बेचिराख्नु भएको छ। अब किसानले पनि सस्तोमा लिएको हुन्छ र उहाँहरूले चाहिँ सर्भिस दिन नसकिरहेको अवस्था छ। तर हामीले के गरिरहेछौँ भने ग्राहकलाई चाहिँ
उहाँहरूको कम्पनी हाम्रो राम्रो हो भनेर भन्नुभन्दा पनि उहाँहरूको कम्पनीको मेसिनमा यो छ र हाम्रो कम्पनीको यो मेसिनमा यो छ। हामीले फरक मात्र औँला दिने गर्छौँ। हामीले कसैको मेसिनलाई नराम्रो पनि भन्दैनौँ होइन। उहाँहरूको मेसिन राम्रो मेसिनलाई हामी राम्रो भन्छौँ, तर उहाँहरूकोमा र हाम्रोमा के फरक छ त? हामीले ग्राहकलाई त्यति मात्रै भन्ने गरेको छ र ग्राहकहरूले आफै चाहिँ छनौट गरेर आइराख्नु भएको छ होइन। त्यस कारणले गर्दाखेरि पनि हाम्रो अलिकति फरक, धेरै कुराहरू फरक छ। जस्तै हाम्रो लाइट वेट छ, अरूको मेसिनभन्दा करिब आधै हलुका छ, जसले गर्दा पहाडहरू लान सकिन्छ होइन। दोस्रो कुरो तपाईँको यसमा एल्युमिनियमले बनेको कारणले गर्दा यसमा खिया लाग्दैन। अन्य मेसिनहरू चाहिँ अहिलेसम्म परम्परागत जस्तै तपाईँले भने जस्तै परम्परागत मेसिनहरू चाहिँ के बढी के को हुन्छ? त्यो केले बनाइएको हुन्छ? फलामको हुन्छ। फलामको? हजुर, फलामको हुन्छ र अरू मेटेरियलहरू युज गरेर बनाइएको हुन्छ होइन। अहिले पनि अब धेरै मेटेरियलहरू चाहिँ चेन्ज गरिसक्नु भएको छ अरू कम्पनीहरूले पनि होइन। तर त्यसमा पनि अब हाम्रोमा चाहिँ मैले अघि भने हाम्रो राम्रो म भन्दिनँ, तर हामीले अर्को चिज चाहिँ गर्ने भएर खिया लाग्दैन। उहाँहरूले पनि खिया लाग्दैन भनेर दिनुहुन्छ, तर फलाम भनेको खिया लाग्ने प्रपर्टी भएको चिज हो। त्यसको नेचर प्रवृत्ति नै प्रवृत्ति त्यस्तै हुन्छ र त्यहाँभित्र 80% बाफ हुन्छ, आर्द्रता हुन्छ, जो भनेको शीत भनौँ एक प्रकारको। त्यसले हिट गरिरहेको भने खिया नलाग्ने भन्ने होइन, खिया लाग्छ। र हामीले हाल्ने चिज भनेको खिया नलाग्ने नेचर भएको चिज हो। एल्युमिनियम भनेको खिया नलाग्ने नेचर हो, त्यसको खिया लाग्दैन। एउटा तौलको कुरा गर्नुभयो, अनि अर्को बडी, अरू अनि बडीको कुरा पनि भयो। र अरू कुरा भनेको जस्तै हामीले दिने सर्भिस, हामीले नयाँ ग्राहकहरूलाई आफै फलोअप गर्छौँ। तपाईँको मेसिन के भयो, अन्डा कसरी राख्दै हुनुहुन्छ, अन्डा कहाँबाट ल्याएर राख्नुभयो, भन्नुपर्दा चाहिँ केही समस्या आएपछि समस्या समाधान गर्ने सिकाउनु पनि हो। समस्या समाधान गर्ने कुरो त छँदै नै छ। एउटा हेल्पलाइन हामी 12 बजे राति फोन गरे पनि सर्ट आउट गरिदिन्छौँ समस्या के हो भनेर होइन। त्यसपछि अर्को कुरो के छ भने हामीले उहाँहरूलाई चाहिँ हामी चाहिँ गार्जेनको रूपमा उहाँहरूले एक लट चल्ला निकाल्न नसकुन्जेलसम्म उहाँहरूलाई चाहिँ कुनै पनि हिचकिचाइ नगरिकन यसरी राख्नुपर्छ, अन्डा यसरी राख्नु होला, यसरी निक्लिन्छ, तपाईँको अन्डा यति दिनमा निक्लिन्छ भनेर चाहिँ उहाँहरूलाई चाहिँ जस्ट गाइडलाइन प्रोभाइड पनि गरिराख्छौँ। र के यस्तै हाम्रो अस्ति मेसिन बिग्रिएको थियो, एउटा मेसिन पठायौँ, तपाईँको गाडीमा आएर बिग्रियो, बैतडी जिल्लामा बिग्रियो है, तपाईँको त्यहाँ खोडबे भन्ने ठाउँमा। तर फेरि हामीले अब कस्टमरसँग कन्भिन्स गरेर फेरिमा गएर मेन्टेनेन्स गर्थ्यौँ। हाम्रो जनकपुरमा मेसिन बिग्रियो, जनकपुर गएर हामीले मेन्टेनेन्स गर्थ्यौँ। अब मेसिनरी आइटम भनेको नबिग्रिने नै भन्दैनौँ, हाम्रो मेसिन बिग्रिन्छ, तर हामीले प्रब्लम सर्ट आउट त्यो टाइममा गरिदिन्छौँ होइन। त्यो तरिकाको गर्ने भएर जस्ट हामीले उहाँहरूको चाहिँ मन जितेको छौँ, जस कारणले गर्दाखेरि चाहिँ कस्टमरहरू चाहिँ अब ह्याचिङ इन्क्युबेटर भन्न छोडिसक्नु भएको छ म्याक्सिमम् है। पोथी चाहियो मलाई भनेरै भन्नुहुन्छ होइन। अब हाम्रो पनि के सोच्छ भने अबको 3 वर्षदेखि 5 वर्षमा चाहिँ नेपालमा चाहिँ ह्याचिङ इन्क्युबेटर भनेर कसैले पनि नभएकोस् होइन। जसरी अहिले ब्रान्ड जसैले चाउचो माग्नुको सट्टामा मान्छे वाइवाई दिनुहोस् भन्छ, वाइवाई दिनुहोस् वा कुनै ब्रान्डको नाम लिएर भन्नुहुन्छ। त्यसरी चाहिँ मान्छेहरूले चाहिँ अब मलाई चल्ला कोराल्ने मेसिन चाहियो नभनोस्, वा ह्याचिङ इन्क्युबेटर चाहियो नभनोस्, मलाई पोथी चाहियो भन्नुहोस्। त्यो तपाईँको योजना हो र हामीले यो 3 देखि 5 वर्षभित्र जसरी पनि आफ्नो कामबाट इम्प्रेस पार्छौँ भन्ने सोचाइ हाम्रो टिमै लागेको छ होइन। हुन्छ, तपाईँको टिम यो लगानी यताउतामा फेरि आउँला। हजुर, तपाईँले अघि पनि मलाई भन्नुभएको थियो यो अन्तर्वार्ता सुरु हुनुभन्दा अगाडि तपाईँ एकजना पार्टनरसँग काम गरिरहनु भएको छ होइन। हजुर, त्यहाँ पनि आउँला हामी, विजय राज साई होइन, उहाँसँग काम गरिरहनु भएको छ। अब यसको मूल्यमा जाउँ न, तपाईँले अब यो होइन अरूभन्दा पृथक फरक भनिराख्दाखेरि मूल्यको कुरा पनि एकदम आवश्यक हुन्छ र एकदम यो विषयमा कुरा गरौँ न। मूल्यलाई अब म तपाईँलाई सानो मेसिनबाट सस्तोको अहिले हामीले मूल्य तोकिरहेको छैनौँ होइन। पोथी दुर्गम भन्ने चाहिँ हामीले 140 अन्डाबाट सुरुवात हुन्छ। 140 अन्डाबाट सुरुवात 70 अन्डाबाट सुरुवात हुन्छ। 70 अन्डाबाट सुरु हुन्छ र तपाईँको 1000 अन्डासम्म गएर टुङ्गिन्छ यो। किनकि हामीले त्योभन्दा माथि चाहिँ एकदम एक्सपेन्सिभ हुन्छ, सोलर सिस्टम राख्नु पऱ्यो, त्यसलाई कन्टिन्यू सोलरदेखि चलाउनु पऱ्यो। त्यो लेभलको हामी रिसर्चमा पुगिसकेको छैनौँ। त्यो कम्प्लिटली अब त्यो सोलर एनर्जी बेस्ड भएको कारणले गर्दा त्यो लेभलमा हामी पुगेको छैनौँ। तर कमर्सियल रूपमा पनि हुने काम चाहिँ भइरहेछ। तर कमर्सियल रूपमा पनि 1000को मेसिन भनेको दुर्गममा भनेको धेरै हो। 1000 चल्ला निकाल्नु भनेको पनि दुर्गमको लागि मलाई धेरै हो जस्तो लाग्छ है आफूलाई चाहिँ तत्काल, विथआउट कुनै पनि इलेक्ट्रिसिटीमा। र हामीले 170 अन्डादेखिको मेसिनलाई 40,000 मूल्य राखेको छौँ। यसमा चाहिँ तपाईँको मेसिन मात्रै आउँछ र हामीले 500 र 1000को मेसिनलाई चाहिँ प्याकेजै बनाएर दिन्छौँ, ताकि हामीले आफ्नै ब्याट्री, आफ्नै सोलर प्यानल,
आफ्नै मान्छे आफ्नै इन्स्टलेसन होइन त्यो दिने कारणले गर्दा म 500 र 1000 को कुरा गर्न चाहन्छु तपाईँलाई अहिले फेरि गरौँला 500 को चाहिँ 2,50,000 र 1000 को चाहिँ 3 लाख रुपियाँमा हामीले दिइरहेछौँ है 3 लाख मिनिमम त्यति हुन्छ अब त्यो ठाउँ अनुसार म्याक्सिमम अलिकति बढ्न पनि सक्छ 10% बढ्न पनि सक्छ मिनिमम 2,50,000 मा उहाँहरूले सोलर प्यानल ब्याट्री भनेपछि यसलाई आवश्यक पर्ने सोलर प्यानल सबै इन्स्टलेसन शुद्ध त्यहाँ गएर उहाँ फिटिङ गरिदिने काम पनि होइन पहाडी जिल्लासँग हामी इन्स्टलेसन गरिदिन्छौँ हिमाली जिल्लाको लागि हाम्रो अब नेगोसिएसन हुन्छ अब टेक्निसियनलाई खाने बस्ने मिलाइदिने हो कि के हो होइन अब नेगोसिएसन हुन्छ होइन तर त्यो 2,50,000 र 3 लाखमा चाहिँ हामीले 500 को र 1000 को अन्डाबाट चल्ला निक्लिने जुन हाम्रो पोथी मेसिन छ त्यो चाहिँ हामीले दिइरहेको अवस्था छ अहिले र सानो मेसिन पनि तपाईँको 40,000 देखि सुरु हुन्छ 40 अन्डा बढ्दै जाने हो 70 140 210 त्यसरी बढ्दै जाने हो 40 देखि सुरु भएर हाम्रो त्यो करिब 1 लाख हाराहारीमा गएर टुङ्गिन्छ के 1 लाख अन्डा राखेर होइन 1 लाख रुपियाँ पैसा हजुर पैसाको कुरा गरेको मैले हजुर अनि यी सबै स्मार्ट हुन् कि पहाड दुर्गमको लागि स्मार्ट हामीले हाल्दिन त हाल्दिन्छौँ तर उहाँहरूको अब कति नामै दुर्गम छ जहाँ ब्याट्रीकै समस्या बिजुलीकै समस्या छ अनि नेटको के होला भनेर चाहिँ हामीले चाहिँ अहिले त्यसमा स्मार्ट चिप छैन तर राख्न सकिन्छ राख्नलाई उहाँहरूले रिक्वायर गरेको अवस्थामा चाहिँ हामीले चिप निशुल्कै हालिदिनु यो चाहिँ उहाँहरूको आवश्यकता अथवा इच्छा अनुसार भनौँ इच्छा अनुसार सबै स्मार्ट हुन् हैन तर अब त्यो कुन ठाउँमा जान्छ र कहाँ कसरी चल्छ भन्ने कुरा जस्तै हामीले स्मार्ट चिप हाल्दिएर पनि उहाँहरूको मेसिन अब त्यहाँ युटिलाइजेसन भएन भने सदुपयोग तर उहाँहरूको भोलिका दिनमा नेट आयो भने हामीले त्यो चिप चाहिँ एकैछिन अब यो तुलना गरौँ न नेपाली मार्केटमा जस्तै तपाईँबाट नकिनेर कुनै अन्यबाट किन्दाखेरि यसको मूल्य चाहिँ के कस्तो हुन्छ तुलना गर्दा मूल्य खासै फरक छैन किन फरक छैन भने अब एकछिनलाई मैले कुनै के कुरा आयो भने हामीले त चाउचो भनौँ न एउटा चाउचो 50 रुपियाँ पनि पाउँछौँ एउटा चाउचो 20 रुपियाँ पनि पाउँछौँ नि होइन 20 रुपियाँ पाउने चाउचो र 50 रुपियाँ पाउने चाउचोको फरक हुन्छ नि गुणस्तरमा फरक हुन्छ नि होइन अब टिभीको कुरा गरौँ न 15,000 मा पनि 32 इन्चको टिभी पाइन्छ 24,000 मा 32 इन्चको टिभी पाइन्छ 24 इन्चमा पाउने 32,000 मा पाएँ भनेर हामीले जुन भन्छौँ नि अब त्यो भित्रको के छ त सामान त्यसमा के प्रयोग भएको छ होइन हो त्यो कुरा गुणस्तरको रूपमा हेर्नुपर्दा चाहिँ हाम्रो मेसिन चाहिँ एकदमै सस्तो भन्न म रुचाउँछु होइन र जसले चाहिँ हाम्रोमा कस्तो ग्राहकहरू आउनुहुन्छ भने अरूको मेसिन किनेर दुःख पाइसकेको ग्राहकहरू हाम्रोमा आउनुहुन्छ क्या जसलाई चाहिँ अब होइन उहाँहरूले पुलिसमा फरक थाहा पाउनु भएन होइन अगाडि नै किनिसक्नु भएको थियो भने म्याक्सिमम् त्यस्तो ग्राहक आएर सेटिस्फाई हुने ठाउँ कहाँ भन्दा चाहिँ पोथी ओके एउटा उदाहरणको लागि अझ यो दर्शकहरूलाई यो कुरा बुझ्न अझ सजिलो होस् मूल्यको कुरा होइन हजुर मानौ 1,000 अन्डा हुन्छ नि त्यो राख्न सक्ने मेसिनलाई बजारमा चाहिँ कति पर्छ र तपाईँहरूले कतिमा दिनुहुन्छ बजारमा त्यसको स्मार्ट हामीसँग भएको फिचर हाम्रो युनिक फिचरहरू छ जुन कोहीसँग पनि छैन त्यसलाई अहिले कम्पेरिजनमा हामी नजाऊँ होइन अब उहाँहरूले चाइनिज त्यस्तै मोबाइलबाट हेर्न मिल्ने तर चाइनिज एप्लिकेसन भएको मेसिनहरू बेच्नुहुन्छ जुन कन्ट्रोलर उहाँहरूको बाहिरबाट आउँछ तर हामी चाहिँ आफै बनाउने हो त्यो कन्ट्रोलर सहित हालेर उहाँहरूले 1,25,000 मा बेचिराख्नु भएको छ त्यो मेसिन 1,25,000 मा बेच्दाखेरि तपाईँहरूले हामी 1,20,000 मा बेचिरहेछौँ 1,20,000 मा हजुर अहिले त्यसको गुणस्तरको कुरा गर्नुपर्दा पनि उहाँहरूको भन्दा हाम्रोमा गुणस्तर राम्रो छ भन्नको लागि चाहिँ अघि जुन मैले कुराहरू गरेँ नि उहाँहरूको भन्दा चाहिँ गुणस्तर राम्रो छ अघि जुन भने खियाको तरिका खियाको हाम्रो दाँजोमा होला भन्ने तपाईँको बडीको दाँजोमा होला टेक्निकल रिक्वायरमेन्टको दाँजोमा होला टेक्निकल सपोर्टको दाँजोमा होला धेरै कुराहरूमा छ र अनि अर्को कुरो पनि के छ भने जस्तै नेपालमा बनिसकेको कम्पनीहरू चाहिँ लङ टर्म भिजन उहाँहरूको मलाई जहाँसम्म लाग्छ छ कि छैन के छ तर हाम्रो लङ टर्म भिजन भनेको चाहिँ अब हाम्रो दक्षिण एसियामै पठाउने प्लान गरिरहेको छौँ 3 देखि 5 वर्षभित्र र सकभर हामी अबको 3 महिनाभित्र एउटा बङ्गलादेशमा एउटा मेसिन पठाइरहेछौँ होइन हाम्रो भनेको चाहिँ लङ टर्म बाहिर हामी गरौँ नगरौँ तर नेपाललाई चाहिने इक्विपमेन्ट यो जुन हाम्रो जुन खाने प्रोसेस छ जुन हामी जुन मांसाहारी छौँ मासु खान्छौँ होइन त्यो रोकिनेवाला छैन त्यो भनेको चाहिँ दिन प्रतिदिन बढ्ने क्रममा छ जस्तै लियर्सको जुन हाम्रो प्यारेन्ट कुखुराको कुरा गर्दाखेरि 12% प्रत्येक वर्ष बढिरहेको छ अवस्था बढिरहेको लगभग कति 15,000 करोड कि कतिको रहेछ भन्ने मैले लगभग 15,000 करोड हो कि 1,500 करोड हो भनेपछि तपाईँले यसको स्कोप राम्रो देखिरहनु भएको छ र विस्तार गर्ने सोचमा यसको स्कोप राम्रो छ स्कोप त्यही भएर त विदेशी कम्पनीहरूले यहाँ मेसिन पठाइरहेछ त एउटा कुरा जस्तै अब जति जब यो हुन्छ नि
यो नेपाली उत्पादन होइन स्वदेशी उत्पादनलाई प्रोत्साहन गरौँ प्रवर्धन गरौँ भन्दै गर्दाखेरि कहिलेकाहीँ के कस्ता कुरा हुन्छन् भने मैले फेरि यो हामी युज गर्नु हुँदैन प्रयोगमा ल्याउनु हुँदैन भनेको होइन कि एउटा चाहिँ मूल्यको कुरा हुन्छ अर्को चाहिँ गुणस्तरमा हामी अलि चुकिरहेको अवस्था हुन्छ कि सत्य हो कि फेरि हो धेरै हदसम्म अनि तपाईँहरूको चाहिँ के छ अवस्था गुणस्तरको मानेमा होइन सहजताको हिसाबमा कस्तो छ यस्तो छ हामी गुणस्तरमा चाहिँ कति पनि चुकेको छैनौँ तर मूल्यमा के छ भने इन्डिया अथवा चाइनाबाट ल्याएका इन्क्युबेटरसँग हामी कम्पिट गर्न सक्छौँ गुणस्तरको हिसाबमा हामी राम्रो छ इन्डियासँग कम्पिटिसन गर्ने क्रममा छौँ टेक्नोलोजीमा हामी इन्डियाभन्दा अगाडि गइसकेको छौँ इन्डियामा त्यो टेक्नोलोजी छैनन् अब विगत दिनमा आउन सक्छन् होइन चाइनामा पनि त्यो टेक्नोलोजी छन् तर त्यो मूल्यमा त्यो टेक्नोलोजीहरू छैनन् होइन र एसएमएसहरू उनीहरूले चाहेर पनि दिन सक्दैन किनकि नेपालको लागि नेपालको एसएमएस युज गर्नुपर्छ टेक्नोलोजीमा हामी इन्डिया र चाइनाभन्दा अगाडि गइसकेको छौँ त्यो हामीले कसैले माने पनि नमाने पनि अगाडि गइसकेको छ नि त कम्पेयर गर्न सकिन्छ र पैसाको कुरोमा के छ भनेपछि इन्डियाले अलिक बल्कमा निकाल्ने भएर सस्तो जस्तो देखिन्छ तर समग्रमा त्यो सस्तो परिरहेको हुँदैन अब एकचोटि सर्ट टर्ममा हेर्नु पर्दाखेरि चाहिँ सस्तो देखिन्छ इन्डियन मेसिन र चाइनिज मेसिनको पनि सर्ट टर्ममा चाहिँ सस्तो देखिन्छ जसले गर्दा चाहिँ भित्रको कम्पेरिजन नगरिकन साथसाथै पैसामा मूल्यमा मात्रै कम्पेयर गर्दा सस्तो देखिन्छ र त्यसले गर्दाखेरि उतातिर चाहिँ घाटा लागिरहेको हुन्छ किसानलाई ग्राहकलाई घाटा लागिरहेको हुन्छ लङ टर्ममा घाटा लागिरहेको हुन्छ र चाइनिज मेसिनमा त्यही भएर मान्छेको विश्वास घट्दै जाने क्रम छ र हाम्रोमा पैसामा चाहिँ अलिक महँगो भयो भन्नुहुन्छ त्यो कस्तोले भन्नुहुन्छ जसले चाइनिज मेसिन बेच्नुहुन्छ र के हुन्छ भने जस्तै तपाईँको अर्को जस्तै यो सप्लायर्सले त बेचिदिन्छ मेसिन बेचेर प्रोपरली उनीहरूले टेक्निकल सपोर्ट दिन सकिरहेको हुँदैन होइन र उहाँहरूको पनि मेसिन लिएर आएर सर्टेन पर्सेन्ट चार्ज खाएर दिनुहुन्छ तर उहाँहरूले त सप्लायर्सले त सपोर्ट दिने होइन नि त उहाँहरूले बेच्नुहुन्छ उहाँहरूको फिल्डको हो तर प्रोपरली सपोर्ट दिन नसकेको कारणले गर्दाखेरि मान्छेको चाहिँ अब चाहिँ नेपाली प्रोडक्ट लिने क्वालिटी पनि छ क्वान्टिटी पनि छ यसको क्वालिटी पनि छ र नेपालमा चाहिँ जे होस् राम्रो छ भनेर गर्नुहुन्छ र हामीले ग्राहकलाई कसरी चाहिँ आफैले कन्भिन्स गर्ने भन्दा पनि हामीसँग हाम्रो अलरेडी ग्राहकको फोन नम्बर एड्रेस फर्मको नामहरू छ जसले किन्छु भन्नुहुन्छ उहाँहरूलाई तपाईँको कुन लोकेसन हो कुन ठाउँतिरको हो त्यतैपट्टिको ग्राहकको नम्बर दिन्छौँ र उहाँहरूले वहीँको मेसिन गएर हेर्नुहुन्छ र उहाँसँग कुरा गर्नुहुन्छ तपाईँको मेसिन कस्तो छ कसरी चलाइराख्नु भएको छ के छ सर्भिस कस्तो छ भनेर र हामीले ग्राहक तान्ने होइन कि हाम्रो ग्राहकले नै उहाँहरूले नै हामीलाई ग्राहक ल्याइदिइराख्नु भएको छ कि अब त्यसले पनि हामीलाई प्रवर्धन गरेर र हामीले ग्राहकलाई चाहिँ एक रत्ती पनि हामी चुकेको छैनौँ क्या होइन कहिलेकाहीँ तपाईँको त्रुटि हुन्छ मेसिनरी आइटम हो त्यो अमेरिकाले बनाओस् नेपालले बनाओस् इन्डियाले बनाओस् प्रब्लम हुनसक्छ त्यो प्रब्लम भइसकेपछि सर्टेन समयमा फाइन्ड आउट गर्नु पऱ्यो सर्ट आउट गर्नु पऱ्यो र उहाँहरूलाई सही मार्गनिर्देशन गर्न सक्नु पऱ्यो जस्तै सानो कुरा प्रब्लम भएको हुनसक्छ हाम्रो जस्तो मानव दार्चुलामा प्रब्लम भएको हुनसक्छ हामी दार्चुला किन गइराख्नु पऱ्यो उहाँलाई फोन उठाएर सिकाउन सकियो नि त र हाम्रो चिपले गर्दा सर्भिसको कुरामा चाहिँ तपाईँहरू एकदम हो त्यो राम्रो गर्नु पऱ्यो त्यो त हाम्रै होस् या जुनै पनि कम्पनीहरू होस् र हाम्रोभन्दा फरक कम्पनीले सर्भिस दिनुपर्छ अब तपाईँहरूको टिम होइन यो तपाईँको पार्टनरसिपको कुरामा आउनु हजुर कहिले सुरु गर्नुभयो यो प्लानिङ हुन्छ नि एउटा प्लानिङ भन्ने कुरा हुन्छ नि त रिसर्च कति अगाडिबाट सुरु भयो किन भयो कसरी भयो होइन यो चाहिँ कस्तो भने म चाहिँ प्रविधिको मान्छे होइन मेरो फिल्ड पनि इन्जिनियरिङ र एकजना मैले विगत अहिले इन्जिनियरिङ पढिरहनु भएको छ पढि पनि रहेको छु म चाहिँ हिलसाइड कलेज अफ इन्जिनियरिङमा मेरो यो कुमारी पार्टीको होइन कुमारी पार्टी होइन यो बालकुमारीको हजुर बालकुमारीमा तपाईँ कति वर्षमा अहिले दोस्रो वर्षमा चौथो सेमिस्टर इन्जिनियरिङ पढिरहनु भएको हजुर त्यो भयो अनि मेरो पहिले नै डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियरिङ नेपालगञ्ज पढ्दाखेरि भेरी प्राविधिकमा पढेको म यहाँ एकजना एकदम क्रिएटिभ इनोभेटिभ व्यक्ति भेटिनु भयो विजयराज शाही भन्ने उहाँ पनि कैलाली टिकापुरकै हुँदो रहेछ होइन उहाँहरूले चाहिँ आर्टहरू गर्ने के यो चामलको दानामा नाम लेख्ने चामलको दानामा नक्सा बनाउने अनि पेन्टिङ इनोभेटिभ पेन्टिङहरू गर्ने त्यसपछि त्यस्तो भइसक्यो उहाँसँग मेरो एकदम राम्रो बोन्डिङ भयो अनि बोन्डिङ भइसकेपछि चाहिँ हामीले अलिक पछाडि उहाँले नै आफै टिकापुर साइन्स एन्ड आर्ट म्युजियम नामक एउटा म्युजियम खोल्नु भएको रहेछ उहाँहरूको सक्रियतामा उहाँहरूको भाइहरूको तिनजनाको बिएजी भनेको विजय अनि गणेश अनि अर्जुन भनेर ब्याग ब्रदर्स भनेर खोल्नु भएको रहेछ सानो म्युजियम सानो घरमा अनि त्यसपछि चाहिँ के भयो भन्दाखेरि चाहिँ मैले पनि एउटा काइचो ग्रुप भन्ने सानो संस्था चलाइरहेको थिएँ इनोभेटिभ मान्छेहरूलाई चाहिँ एउटा पार्टनरसिप गरेर केही प्रोडक्सनहरू निकाल्ने अनि अवेरनेसहरू जनाउने होइन कसैले सिक्नेहरूलाई आफूलाई भएको नलेज सेयरिङहरू गर्ने प्लेटफर्म टाइपको
अनि उहाँसँग भेट भइसकेपछि पछि त्यो म्युजियमको रूपमा हामी चेन्ज गरौँ त्यसलाई पैसा निकाल्न सकिने रहेछ भनेर उहाँले उहाँको कन्सेप्टलाई मैले चाहिँ यसो गरौँ न त दाइ। यो कति वर्ष अघि कुरा हो यो त स्टार्टिङ गरेको 3.5-4 वर्ष जति भयो हामीले होइन बनाउन थाले के अरे डिप्लोमामा भेट्नु भयो उहाँलाई। भेटिसकेपछि उहाँसँग मेरो बोन्डिङ भयो, कुराहरू हुँदै गर्थ्यो, अरू कामहरू गर्दै गर्थ्यौँ। अनि उहाँको म्युजियम त्यसलाई चाहिँ हामीले अब यसलाई चाहिँ अलिकति ठाउँमा सारेर यसलाई पैसा कमाउने चेन्जेस गर्ने प्लस विद्यार्थीहरूलाई चाहिँ नयाँ काम देखाउनु पर्यो। विज्ञान प्रविधि पढिरहेछन्, घोकन्ती विद्यार्थीलाई काम लागेन, कुनै कुरा सानो देख्यो भने पनि ठ्याक्क दिमागमा टच हुन्छ, देखिन्छ भनेर हामीले टिकापुर साइन्स एन्ड आर्ट म्युजियम भन्ने नामक एउटा म्युजियम खोल्यौँ। कहाँनिर भन्दाखेरि टिकापुर पार्ककै आसपासमा भनौँ, टिकापुर कैलालीमा। त्यसपछि त्यहाँनिर हामीले धेरै कुराहरू बनाएको छ। नेपालको सबैभन्दा अग्लो धरहरा हाम्रो त्यहीँ थियो, जब भूकम्प बसेको धरहरा त्यहीँ छ हाम्रो। अब अहिले त धेरै ठुलोहरू पनि बनिसकेनन्। धरहराको आकृति धेरैले हेर्न पाएको थिएनन्, त्यहाँ हेर्न पाए होइन। डल्फिनको आकार कस्तो हुन्छदेखि लिएर होइन, हावाबाट बिजुली निक्लिन्छ भनेर जुन केपी शर्मा ओली प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री भन्नुभएको थियो, त्यो कसरी निक्लिन्छ भन्ने पनि हाम्रो त्यहाँनिर ठुलो टावर बनाएर बिजुली निकालेर देखाइदिएको थियौँ। त्यो कुराहरू थियो। अनि प्लेन ल्यान्डिङ जस्तो धेरैले अन्तर्राष्ट्रिय विमानस्थल देखाएको छैनन्, त्यहाँभित्र अन्तर्राष्ट्रिय विमानस्थल पनि छ। एउटा प्लेन ल्यान्डिङ भइरहेको हुन्छ, अर्को उडिरहेको हुन्छ, त्यो स्वचालित रूपमा चल्ने चिज छ। सौर्य परिवार जुन सोलर सिस्टम छ, एउटा सूर्य घुमिरहेको हुन्छ, चन्द्रमा घुमिरहेको हुन्छ, त्यो कुराहरू त्यहाँ हेर्न मिल्छ। डाइनोसरहरूको अलग अलग प्रजाति डाइनोसरहरू छन्। त्यस्ता तपाईँको करिब 150-200वटा चिजहरू थियो त्यहाँनिर, ट्रेनहरू छ होइन। अहिले फेरि हामीले त्यसलाई चाहिँ लकडाउनले अलिकति हामीलाई अप्ठ्यारो पार्यो, अलिकति होइन धेरै नै अप्ठ्यारो पार्यो। त्यतिखेर पनि अब यो टेक्नोलोजीमा नयाँ काम के गर्न सकिन्छ भन्ने मैले सोचिरहेको थिएँ। र हाम्रो विजयराज साईजी चाहिँ अलिक इनोभेटिभ हुनुहुन्छ उहाँ होइन। उहाँको थिङ्किङ चाहिँ एकदम राम्रो छ। यसलाई चाहिँ उहाँले चाहिँ सोचेको कुरालाई जस आकारमा चाहिँ ढाल्न सक्नुहुन्छ होइन। अनि उहाँले चाहिँ भाइ म यस्तो गर्न सक्छु, अब यसरी गर्नुपर्छ, टेक्नोलोजी पार्ट चाहिँ तिमीले हेर होइन, यो पार्ट चाहिँ म हेर्छु, म सक्छु भनेर उहाँले भन्नुभयो होइन। त ठिकै छ नि त, एउटा डेमो बनाऊँ, डेमो बनाएर हामी चाहिँ आफै प्रयोग गरौँ भनेर आफै पनि प्रयोग गरौँ। हामीले आफै पनि चल्ला निकाल्यौँ। म्युजियम खोलेको 3 वर्ष भयो। म्युजियम पछि पनि हामीले चाहिँ त्यसलाई चाहिँ ब्याक टु ब्याक काम गरिरहेको थियौँ। भनेपछि अब 2 वर्ष अवधिदेखि हामी काम गरिरहेको थियौँ। इन्टरनल रिसर्च हुन थाल्यो, रिसर्च गऱ्यौँ, हामीले चल्ला निकाल्यौँ, आफै पनि चल्ला हेऱ्यौँ, कति चल्ला निक्ले, सुरुमा निक्लेनन्। सुरुमा हामीले 1000 अन्डा हाल्दाखेरि हाम्रा 200 पनि चल्ला निक्लेनन्। फेरि त्यसलाई चेन्जेस गऱ्यौँ, फेरि चेन्जेस गऱ्यौँ। र त्यसपछि हामीले 2टा मेसिन बनाएर गाउँमा एकजनालाई प्रयोग गर्न दियौँ, किसानलाई। अनि उहाँहरूले चाहिँ प्रयोग गरिसकेपछि चाहिँ ल ठिक छ, मेरो चाहिँ अन्डा यति निक्लियो, हामीले दिएको गाइडलाइन अनुसार अन्डा निक्लियो भनेपछि चाहिँ ल यो चाहिँ बेच्न ठिक छ, यसलाई बेच्नुपर्छ भनेर फर्स्ट फेजमा हामीले प्लाइवुडको मेसिनहरू बनायौँ। प्लाइवुडको मेसिन बनाएर बेच्यौँ। प्लाइवुडको मेसिन बनाएर पनि ग्राहक सेटिस्फाई। र प्लाइवुडको मेसिन बनाएर बेच्दाखेरि पनि अब यो प्रोफेसनल्ली भएन होइन। ग्राहकलाई बेच्दाखेरि पैसा दिने कुरो हो। र अब भोलि हामी ठुलो सोच राखेर हिँडिरहेको छौँ भने यसलाई चाहिँ त्यही खालको मेटेरियल प्रयोग गर्नुपर्छ भनेर पछि हामीले पप प्यानल ल्याउन थाल्यौँ चितवनमा। यो अवधि चाहिँ यो रिसर्चको हुन्छ नि, एउटा परीक्षण गर्ने अवधि चाहिँ 2 वर्ष जस्तो चल्यो। त्यसपछि तपाईँहरू अहिले यो पछिल्लो अहिले एक वर्ष समथिङ महिना चल्यो। जुन 9 महिना भन्यो भने हो, योभन्दा अगाडिको जुन हाम्रो कति 14-15 महिना जति भनौँ न, त्यसमा चाहिँ हामीले अनुसन्धान गऱ्यौँ, प्रोडक्सन कसरी लाने, के फल्ट हुनु रहेछ भन्ने कुराहरू, अधिकांश कुराहरू पत्ता लाग्यो होइन। अब अहिले पनि पत्ता लगाउने क्रममा छ। अहिले त्यतिखेरदेखि अब सिक्ने भनेको त हामी पछि पनि मेसिन बेचिरहेको पनि सिकिरहेको छौँ। सिक्ने प्रोसेस हाम्रो रिसर्चको पार्ट त भइरहेको छ। तर 9 महिना हाराहारीदेखि चाहिँ हामी प्रोडक्सनमा गएर मेसिन बेचिरहेछौँ भनौँ न। अब अन्त्यमा होइन, कार्यक्रमको हामी लगभग अन्तिममा आइसकेका छौँ। अनि तपाईँलाई चाहिँ अब टिमको कुरा गर्दै हुनुहुन्थ्यो होइन, टिम कस्तो छ? अन्त जस्तै अब तपाईँहरूको प्रोडक्सन म्यानुफ्याक्चर गर्ने एउटा कारखाना एउटा टिकापुरमा छ, अर्को काठमाडौँमा विस्तार हुने क्रममा छ। हजुर। अनि त्यहाँको मान्छेले चाहिँ तपाईँहरूलाई कसरी सम्पर्क गर्न सक्छ? यदि उहाँलाई तपाईँको प्रोडक्टहरू चाहियो भने चाहिँ कतिको सहज छ? सहज यस्तो छ, सहज कस्तो छ भने हामी कसरी गर्छौँ भने हामी चाहिँ तपाईँको सुरुमा अब उहाँहरूलाई कोटेसन पठाउँछौँ। उहाँहरूले हामीलाई फोन गर्नुहुन्छ, फेसबुक पेज छ, फेसबुक पेजबाट गर्नुहुन्छ, वेबसाइट छ, वेबसाइटबाट गर्नुहुन्छ होइन। जेनरली फोनबाटै र फेसबुकबाट म्याक्सिमम् भइरहेछ अहिले। अनि उहाँहरूले फोन गर्नुहुन्छ, फोन गरिसकेपछि हामीले उहाँहरूलाई आफ्नो मेसिनको बारेमा भन्छौँ होइन। अनि उहाँहरूले सोध्नुभयो भने अरूको मेसिन र हाम्रोमा फरक भन्छौँ, नराम्रो राम्रो भन्दैनौँ, हामी फरक भन्छौँ। फरक भने पश्चात चाहिँ उहाँहरूले चाहिँ ल ठिक छ हामीलाई चाहियो भन्नुहुन्छ। उहाँहरूको फर्म छ भने फर्मको नाम, एड्रेस र प्यान नम्बर होइन पठाउनुहुन्छ र हामीले एग्रिमेन्ट पेपर पठाइदिन्छौँ।
एग्रिमेन्ट पेपर पठाइसकेपछि उहाँहरूले चाहिँ हामीलाई 50% एडभान्स चाहिँ दिनैपर्छ, एनी हाउ दिनुपर्छ, दिनु पनि हुन्छ सबैजनाले। दिइसकेपछि हाम्रो प्रोडक्सन स्टार्ट हुन्छ। खास हामीले कोर भनेको भनेपछि अर्डर लिनुहुन्छ, अर्डर लिइसकेपछि मात्रै म्यानुफ्याक्चरमा जाने हो। अर्डर लिइसकेपछि म्यानुफ्याक्चरमा जाने हो। त्यो गर्दा के हुन्छ, मैले संस्थाको कुरा गर्न खोजेको थिएँ यहाँनिर चाहिँ कतिको सहज छ, जस्तै कति दिनमा तपाईँले पुर्याइदिनुहुन्छ? त्यही कुराहरू म जोड्दैछु। मेसिन बन्ने टाइम भनेको हाम्रो म्याक्सिमम् 2 दिनदेखि 4 दिनमा हामी मेसिन बनाउँछौँ। मेसिन 2 दिनमा पनि बन्छ, 4 दिनमा पनि बन्छ। अब हाम्रो त्यो व्यस्तता हेरेर चकबर सानो मेसिन त हामी 1 दिनमा एउटा पनि तयार गर्छौँ, तर हामीले चाहिँ अलिकति थोरै टाइम माग्छौँ, सबै कुरा तयार हुन्छ माग्छौँ। र हामीले प्रत्येक मेसिनमा के गरेको छौँ भने अब अहिले अझै पनि हामी रिसर्च गर्ने क्रममा छौँ, नयाँ ग्राहकले बढीभन्दा बढी चाहिँ आउटपुट निकाल्न सकोस्। त्यही भएर हामीले प्रत्येक मेसिनलाई टेस्ट गरेर पठाउँछौँ। फर्स्ट ह्याचिङ गरेर वा ह्याचेबिलिटी छ कि छैन चेक गरेर पठाउँछौँ। त्यही भएर 12 दिन चाहिँ हामी मेसिन बनेपछि पनि राखेर, अन्डा राखेर चल्ला निक्लिने अवस्थामा छ कि छैन मेसिनमा भनेर चेक गरेर अनि मात्रै मेसिन डिस्प्याच गर्छौँ। त्यसपछि अब हाम्रो ट्रान्सपोर्टबाट जाने ट्रान्सपोर्टबाट र अनि बसबाट जाने मेसिनहरू बसबाट पठाउँछौँ। र हाम्रो मेसिन एकदम कम्प्याटेबल छ, बसमा पनि आनन्दले गइरहेको छ मेसिनहरू। र मलाई जहाँसम्म लाग्छ हाम्रो ठाउँबाट नेपालको हरेक कुनामा बस जान्छ। त्यस कारणले अब त्यसरी हामीले डेलिभर गरिदिरहेछौँ अहिलेसम्म। भनेपछि यो तपाईँको एउटा सञ्जाल पनि विस्तार गर्ने क्रममा हुनुहुन्छ होइन? अब सहज हुनु पऱ्यो नि त। सहज मेन जस्तो भए पनि अहिले तपाईँको जत्रो टिम छ, कतिजनाको टिम छ अहिले? अहिले हाम्रो फ्याक्ट्रीमा 12 जना हुनुहुन्छ। वर्कर सहित 12 जना हुनुहुन्छ। र यस्तो छ, कस्तो छ भने 12 जना भनेको फिक्स त्यहीँ बसेर काम गर्ने टिम हो होइन। टेक्निकल टिम 2 जनाको चाहिँ हाम्रो अहिले दौडिने टिम छ। त्यो चाहिँ टेक्निकल टिम हो, दौडिने काम मात्रै हुन्छ, त्यसको चाहिँ मेन्टेनेन्सको लागि। र हामीले त्यो टिम परिचालन गरेका छैन। कसरी गर्दैनौँ भन्दाखेरि हामीसँग नेपालभरि नै सञ्जाल छ। पोखरामा मेसिन बिग्रियो भने हामी पोखरा किन गएर बनाउने? हामीसँग पोखरामै टिम छ भने हामी पोखराकै टिम युज गर्छौँ होइन। झापाको लागि झापाकै टिम युज गर्छौँ। त्यस कारणले हामीसँग टिम ठुलो छ। कोर टिम चाहिँ हाम्रो ठिकै छ भनौँ एक किसिमले। र अरू भनेको हामीसँग एउटा नेटवर्क छ, हामी त्यही नेटवर्कलाई मोबिलाइज गर्छौँ होइन। जस कारणले गर्दा अब हामी एउटा छिटो पनि हुने भयो। हाम्रो मान्छेलाई विराटनगर पठाउनु पऱ्यो भने साधन भनेको बसै हो, आजको भोलि वा पर्सि मात्रै पुग्छ। तर त्यहाँको मान्छेलाई तुरुन्त पठाउनु पऱ्यो भने तुरुन्त गर्न सक्छ नि हो। त्यही भएर हामीले क्वालिटीमा पनि कम्प्रोमाइज गरेका छैनौँ, पैसामा पनि कम्प्रोमाइज गरेका छैनौँ। त्यस कारणले चाहिँ राम्रो सामान दिने, राम्रो सर्भिस दिने र ग्राहकले पनि राम्रो आउटपुट निकालोस्, त्यो छ। भने प्रतिक्रिया जति तपाईँ 90 पिसको कुरा गर्नुभएको थियो मेसिन होइन, बेचिसकेका प्रतिक्रिया राम्रो पाइरहनु भएको छ? राम्रो छ हाम्रो मेसिनमा। उहाँहरू के छ भने कमसेकम खुलेर भन्नुहुन्छ क्या, खुलेर पैसा दिएपछि खुलेर भन्नुहुन्छ। तपाईँहरूको मेसिनमा यो समस्या चित्त बुझेन हामीलाई भने चित्त बुझेन यो भन्नुहुन्छ, त्यो हामी चेन्जेस गर्छौँ। भाइ समस्या भयो मेसिनमा, यस्तो प्रब्लम भयो भन्नुहुन्छ, कहिले काहीँ सानोतिनो प्रब्लम भएको हुन्छ, फोन गरेर फोन रिसिभ गर्छौँ हामी 12 बजे भए पनि। मेसिनको त्यहाँ एउटा यस्तो बटन थिच्यो होला, थिच्नुहोस् भन्छौँ। प्राय आउने सबै नयाँ कृषक, नयाँ ग्राहक हुनुहुन्छ, उहाँहरूलाई सानसानो कुराले पनि धेरै कुराहरू असर परिरहन्छ भनिदिन्छौँ होइन। अब हाम्रो व्यवहार, हाम्रो बोलीले पनि राम्रो भइरहेछ, मेसिनहरू बिकिरहेछ र प्लस हामीले दिने सर्भिसले पनि। अनि एउटा यो सबैभन्दा ठुलो समस्या युथहरूसँग कुरा गर्दाखेरि, युवा उद्यमी अथवा हुन्छ नि देशमा केही गर्न चाहने एउटा प्लान बनाएका, भिजन भएका, यो अन्ततगत गएर उनीहरूको भिजन सबै कुरा ठोकिने चाहिँ आर्थिक पाटोसँग हो। हजुर, तपाईँले चाहिँ कसरी जुटाउनु भयो, के कसरी अगाडि बढ्नु? यस्तो छ, अब भिजन कमसेकम मैले बुझेअनुसार चाहिँ 3 वर्षको भिजन मिनिमम आफूलाई सस्टेन गर्ने पाटो खोज्नुपर्छ है। सस्टेन गर्ने पाटो खोज्नुपर्छ र हामीले चाहिँ सुरुमा कुनै पनि प्रोडक्ट, कुनै पनि सर्भिस, कुनै पनि चिज निकाल्नुभन्दा अगाडि चाहिँ प्रब्लम पत्ता लगाउनुपर्छ। प्रब्लम के हो त होइन। नेपालमा कुखुरा पाइँदैन, त्यो प्रब्लम भयो। नेपालमा कुखुरा उत्पादन गर्नुपर्छ, त्यो सोल्युसन भयो। हाम्रो प्रोडक्टतिर जाने होइन कि प्रब्लमतिर जाने हो क्या। जस्तै मेलम्चीमा पहिले काठमाडौँमा पानी थिएन, ट्याङ्करले पानी ल्यायो, त्यो पानी छैन, त्यो प्रब्लम भयो। साँच्चैकै प्रब्लम हो त हो, प्रब्लमै हो। ट्याङ्कर ल्याउँदा त्यो सोल्युसन भयो। प्रब्लमको पछाडि दौडिनु पऱ्यो सुरुमा होइन। र यदि त्यो साँच्चैको प्रब्लम हो भने त्यसलाई सोल्युसन गर्ने हामीले कुनै पनि चिज निकाल्यौँ भने सही बाटोबाट गयो भने त्यो हामीले चाहिँ बेच्न, सर्भिस दिन, जेसुकै कुराहरू पनि गर्न सक्नुहुन्छ। चाहिँ सुरुवाती चरणमै पनि तपाईँहरू सन्तुष्ट हुनुहुन्छ आम्दानी? सुरुवाती यस्तो मैले त्यो सुरुमा जोड्न खोजेको क्वेसन चाहिँ अलि फरक थियो। हजुर, तपाईँहरूले चाहिँ लगानी चाहिँ कसरी जुटाउनु भयो भन्ने थियो? लगानी त यस्तो छ, अब लगानी कस्तो भने अब कतिपय आफ्नै पकेटबाट पनि जुटाइयो होइन। जस्तै अरू कामहरू, म्युजियमकै पनि कुराहरू भयो र अनि अब घर मेन त फ्यामिली एन्ड फ्रेन्ड नै भन्छ सुरुमा जहिले पनि व्यापार स्टार्ट गर्नलाई। घरकै अब आर्थिकबाट सक्यो, साथीभाइहरूसँग ऋण लिएर तल म दिन्छु नि त, आफ्नो सर्कलहरू हुन्छ
त्यहीँबाट निकालेर र हामीलाई के पृथक भयो भने चाहिँ स्टार्टिङ गर्दैखेरि चाहिँ अब ग्राहकहरूसँग 50% जुन हामी माग्छौँ नि अब त्यो सुरुमा कसैले दिनुहुन्थेन पैसा हामीलाई पहिले त हामीले मेसिन पुऱ्याइदिएपछि बल्ल दिनुहुन्थ्यो हामीले एउटा 10वटा मेसिनसम्म जस एक लेभल रिच बनायौँ त्यसले गर्दा के भयो भने चाहिँ ल है साँच्चैको यो मेसिन चाहिँ राम्रो छ भन्ने एउटा मान्छेले एक लेभल रिच पुगिसकेपछि चाहिँ हामीले मेसिन हाम्रो राम्रो रहेछ नि त किन हामीले एडभान्स नमाग्ने भनेर अहिले एडभान्स माग्न थालेको त्यसले गर्दा पनि हामीलाई अलिक आड भएको छ एउटा त्यही हो र त्यही नै भनौँ न त्यसरी नै अहिले चलिरहेको छ साथीहरू भाइ अनि सुरुमा त फ्यामिली एन्ड फ्रेन्ड हो फ्यामिली त्यसरी गर्नुभयो हस् हाम्रो यो कार्यक्रममा आइदिनु भयो आफ्ना कुराहरू सुनाइदिनु भयो हजुर तपाईँको तपाईँहरूले चालिरहेको एउटा कदम यो सफलताको मार्गतिर अगाडि बढोस् हाम्रो धेरै धेरै शुभेच्छा छ तपाईँहरूलाई शुभकामना छ हस् त सुमन धन्यवाद